यो भाइ चाहिँ अनन्त तामाङ झापाको झिलझिलेको अनन्त तामाङ कप्तान तामाङको जिम्मेवारी पछिल्लो छ मिनट उनले कप्तानी गरेका भाइ लगाई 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 अनन्त तामाङ रन यस खुसी छ दर्शक माझ हामी सक्छौँ विश्वास श्रेष्ठ रुमाल गरिरहेका छन् निकै नै सफल भएको छ सन् 1993 सिनियर साफ च्याम्पियनसिप जितेको थियो त्यसपछि अनअफिसियल भए पनि सन् 2002 एससी अन्डर 14 फेस्टिभलको उपाधि जितेको थियो तर उमेर समूहमा अफिसियली रूपमा नेपालले पहिलो पटक उपाधि जितेको छ गोपाल महर्जन सफल कप्तान सफल प्रशिक्षक विमल घटी मगर सफल कप्तान वडाविन फर नेपाल दृश्यमा देख्न सक्छौँ जितको खुसी खेलाडीमा विमल घटी मगर पक्कै पनि निकै खुसी छ टिम उमेर समूहमा पहिलो उपाधि हो नेपाली टिमको अफिसियली रूपमा एउटा आधिकारिक प्रतियोगिता सोजी गुरुङ नायक बनेका छन् फाइनलका भोलि दिनको प्रहार यदि उनले विफल नगरेको खण्डमा खेलको नतिजाको मोडले अर्कै रूप लिन सक्थ्यो सेमी फाइनल फाइनल प्रवेश गरेसँगै युवा तथा खेलकुद मन्त्री कृष्णधन पौडेलले विजेता बनेमा झनै 21 लाख रुपियाँ दिने घोषणा गरिसकेका थिए र उनले गरेको घोषणा अब खेलाडीले आफ्नो पक्षमा पारिसकेका छन् किनकि च्याम्पियन बनिसकेको छ नेपाली टिम साफ अन्डर 19 च्याम्पियनसिपको पहिलो संस्करणको च्याम्पियन भारतीय टिम केही निराश मुद्रामा देखेको छ नेपाली टिम खुसी छ युवा खेलाडी युवा जोस सन् 1993 सिनियर टिमले साफ च्याम्पियनसिप जित्दा बाल गोपाल महर्जन खेलाडी थिए सो बेला हामी हेर्न सक्छौँ जितको खुसी नरुवा बहिनी बिचरा भारतीय समर्थक केही निराश मुद्रामा दशकमा छाड्दैछन् नेपाली टिम अब केही बेरमा पुरस्कार वितरण हुनेछ र भारतलाई 5-4 गोल अन्तरले हराउँदै च्याम्पियन बनेको छ नेपाली टिम अब केही बेरमा प्राइज डिस्ट्रिब्युसन सेरेमनी भएको छ त्यसका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेल खेल हेर्न मैदान पुगेका थिए यहाँ सेलिब्रेसन नेपाली टिमको